नमस्कार कार्यक्रम मध्यरेखामा तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु म सुमन जन देशमा चुनावको मिति घोषणा भइसकेको अवस्था छ यसबीचमा विभिन्न दलका नेताहरू टिकटका लागि दौडधुपदेखि मिडिया मार्फत आफ्नो माहौल बनाउन लागि परिरहेको देखिन्छ आज हामी पनि आउँदो चुनावलाई नै केन्द्रबिन्दु बनाएर बहस गर्ने प्रयास गर्नेछौँ दर्शक महानुभावहरू आज हामीले बहसका लागि गण्डकी प्रदेशका सांसद तथा नेकपा एमालेका नेता विकास लम्सालाई कार्यक्रम मध्यभागमा उपस्थित गराएका छौँ आउनुहोस् कार्यक्रममा स्वागत गरौँ स्वागत छ सर कार्यक्रममा धन्यवाद आज हामी दोस्रो पटक तपाईँसँग कुराकानी गर्दैछौँ होइन यसभन्दा अघि पनि गरेको थियौँ तपाईँसँग यसरी कुराकानी गरिरहँदा मैले यस्तो प्रश्न सोध्दै हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ भने होइन अपेक्षा के कस्तो छ यो प्रश्न सोध्यो भने मलाई चाहिँ आन्सर दिन चाहिँ सहज हुन्छ भन्ने त्यस्तो केही लागेको छ यो प्रश्नबाट हामी अघि बढौँ भन्ने छ तपाईँको चाहना मलाई त्यस्तो तपाईँले सोधेको प्रश्नले व्यक्तिगत रूपमा फाइदा हुने प्रश्न मलाई तपाईँले नसोद्धा नै मैले राम्रो मान्छु तर मलाई कस्तो प्रश्न आयो हुन्थ्यो भने अब हामी निर्वाचनमा जाँदैछौँ र यो पर्वत जिल्लामा अब आउने जनप्रतिनिधिहरूले यहाँको विकासका एजेन्डाहरू के हुन् यहाँका विकासका सम्भावनाहरू के हुन् र पर्वतलाई कसरी समृद्ध बनाउन सकिन्छ पर्वतका जनतालाई कसरी सुखी र खुसी बनाउन सकिन्छ र पर्वतमा धेरै सम्भावनाहरू बोकेको जिल्ला हो पर्वत होइन अब यो आफैमा यसमा यति धेरै सम्भावनाहरू छन् प्रकृतिले यति धेरै चिजहरू दिएको छ र मलाई के लाग्छ भने अझ मैले यो पछिल्लोचोटि गण्डकी प्रदेशको म पर्यटन मन्त्री भएर 4 वर्ष काम गर्दा देशकै 11 के अरे हाम्रो गण्डकी प्रदेशकै 11 जिल्लामा पर्यटनको सबभन्दा धेरै अब पोखराको एकदमै चाहिँ जोडिएको जिल्ला र पर्यटनसँग असाध्यै सम्भावना बोकेको जिल्ला यही बारेमा अलि धेरै जनताको बिचमा कुरा राख्ने अवसर दिँदाखेरि अब मलाई पनि सहज हुने जनतालाई नि फाइदा हुने जिल्लालाई नि फाइदा हुने र राजनीतिमा पनि उपलब्धि हुने मैले ठानेको छु हुन्छ हामी ती तपाईँले भनेको अपेक्षासहितका प्रश्नहरू हामी यहाँभित्र खोज्नेछौँ त्यसका जवाफहरू पनि है तपाईँ काठमाडौँ पुग्नुभयो र मिडियामा गएर सङ्घको चुनावका लागि म तयार छु भनेर उद्घोष गर्नुभयो होइन होइन म चाहिँ लामो समयपछि काठमाडौँ गएको थिइनँ म अब अहिले बिचमा काठमाडौँ गएँ म काठमाडौँ गएपछि केही मिडियाहरूले मलाई अब खोज्नु भयो मैले अब म अन्यत्र त जान पाइनँ मेरो नितान्त व्यक्तिगत कामले म गएको थिएँ र एउटा मिडियामा मैले अब के हो त तपाईँको भन्नु सोध्नु भएको थियो मैले चाहिँ अब म स्थानीय तहमा नि काम गरेँ र मैले प्रदेशमा पनि काम गरेँ अहिले मन्त्री भएर र म हिजो संविधान सभाको सदस्य पनि हो तपाईँको चाहना के हो भन्दाखेरि मैले अब त्यो त पार्टीको निर्णय हो त्यो त अब प्रक्रियाबाट हुने कुरा हो तर तपाईँ हतारिएर किन त्यहाँ म अब सङ्घको चुनावमा उड्दैछु भनेर उद्घोष गर्नुभयो भन्ने मेरो प्रश्न र अर्को तपाईँ काठमाडौँ गइरहँदा तपाईँको नेकपा एमालेका अध्यक्ष जसले टिकट बाँडफाँडमा भनौँ न कसलाई दिने कसलाई नदिने भन्ने अधिकार राख्नुहुन्छ हुन त तपाईँको एउटा प्रक्रियाहरू छ प्रदेश हुँदै त्यहाँ पुग्नु पर्ला तर पनि केपी शर्मा ओलीलाई काठमाडौँ जाँदाखेरि भेट्नुभयो कि भएन कि मिडियामा मात्र गएर तपाईँले उद्घोष गरेर आउनुभयो होइन माहौल बनाउनु भएपछि अध्यक्षलाई भेट्नु पऱ्यो नि त होइन अहिले तपाईँ अलि यो तपाईँको प्रश्न अलि हतार भयो जस्तो लाग्यो मैले अहिले म सङ्घमा जाने कुरा मैले अहिले आएर हतारिएर भने होइन मेरो म हिजो संविधान सभाबाट प्रदेशमा आउने बेलामा पनि मेरो इन्ट्रेस्ट हुँदाहुँदै म एउटा साथीहरूको सल्लाहले होइन पार्टीको आवश्यकताले नेतृत्वले त्यो महसुस गरेर म आएँ त्यो बेलामा पनि मैले अब अहिलेको आवश्यकता र मेरो आफ्नो चाहिँ के अरे काम गर्ने क्षेत्रको हिसाबले पनि मैले अब मेरो मैले त्यहाँ हुन्छ भनेर मैले घोषणा गरे पनि होइन अब मिडियाले कसरी लेखा छ तपाईँले पढ्नु पनि भयो होला अब त्यो एउटा मैले मेरो व्यक्तिगत चाहनाले मात्र हुने कुरा पनि होइन मेरो अब लिडरहरूसँग पनि मेरो अब सबैसँग म काठमाडौँ गएपछि त सामान्य त्यहाँ अध्यक्ष कुरा गर्नुभएको छ कि छैन लिडरसँग म चाहना प्रकट गर्नु सबैसँग गरेको छु मैले के भन्नुहुन्छ होइन अहिले त्यो लेभलको पार्टीभित्र छलफलै सुरु भएको छैन भनेपछि त टिकटको लागि तपाईँले पार्टीसँग कुराकानी गर्नुभएको छैन नेतृत्वसँग अहिले होइन त्यो त अब हामी कहाँ जिम्मेवारी लिएर काम गर्ने कुन ठाउँमा जिम्मेवारी लिँदा उपयुक्त हुन्छ भनेर कुरा त भएको छ अहिले हाम्रो अब बल्ल चाहिँ के अरे 7 गते थाई कमिटीको बैठक छ 9 गते पोलिट ब्युरोको बैठक छ 11 गते केन्द्रीय कमिटीको बैठक छ त्यसले मापदण्ड बनाउला
होइन अनि त्यसपछि बल्ल पार्टीको प्रक्रिया प्रोसेस सुरु होला अहिले त्यो अलि तपाईँले निर्वाचनको मिति घोषणा भयो भन्दाले यो मलाई होइन तपाईँहरूले अलि हतारो भयो जस्तो लाग्यो होइन तपाईँले उहाँ गएर उद्घोष गर्नुभयो अनि उद्घोष गरे तपाईँले नेपाल प्रेसको चाहिँ मिडियाको कुरा गर्नुभयो होला उहाँहरूले पनि यो कुरा एकदमै चाहिँ के अरे दोहोऱ्याई दोहोऱ्याई सोध्नु भएको थियो किन हतार गऱ्यो होला विकास लम्सालले भन्ने के मेरो जिज्ञासा किन हतारो गर्दैमा फेरि फेसबुकमा मात्रै तपाईँ सीमित हुनुभयो भने त धेरै नेताहरूको अवस्था त्यही छ नि त मेरो चिन्ता होइन त्यस्तो तपाईँले त्यो के फिलिङ गर्नुभयो म चाहिँ के अरे दावा गर्न नहुने मैले अपेक्षा राख्न नहुने होइन हतारो भयो कि भने त्यो त तपाईँ होइन अन्त नहुने मान्छेले चाहिँ नहुने बेलासम्म भने पनि होइन होइन त्यो एउटा सम्भावना भएकै मान्छे हो त्यो हतारो गरेको पनि होइन तपाईँको त्यो बुझाइको कुरा मात्र हो त्यो किन डर भन्ने के छैन त्यस्तो केही छैन म चाहिँ म बाल्यकालदेखि नै अब नेपाली राजनीतिमा र पर्वतको राजनीतिमा म क्रियाशील मान्छे हो पद हुने र नहुने कुराले मेरो क्रियाशीलतालाई केही फरक पार्दैन म चाहिँ हिजो तपाईँले हेर्नुभयो भने निरन्तर यहाँको जिल्लाको विकासको लागि र सामाजिक परिवर्तनको लागि आन्दोलनको लागि अनुकूलता हुँदाखेरि उत्साहित हुने प्रतिकूलता हुँदाखेरि भागेर हिँड्ने मान्छे होइन म निरन्तर यहीँ क्रियाशील छु हरेक अब इभेन्टहरूमा मेरो नाम जोडिन्छ हुँदाहुँदा चाहिँ भनौँ न मेरो नाम नजोडेछ आलोचना गर्नेको पनि के अरे संसार बिग्दैन पर्वतमा त भन्नु न कसैलाई चाहिँ आलोचना गर्नुपऱ्यो भने मेरो नाम जोड्दाखेरि उसलाई आनन्द आउँछ भन्नु त्यो तपाईँले महसुसै गर्नुभयो होला नि त त्यो तपाईँको लागि त पलसपेट हुन्छ होला कि कसरी हेर्नुहुन्छ त्यस्तो राजनीतिमा प्रशंसा मात्र होइन आलोचना गर्नेले मैले आलोचना गरेँ कमजोर बनाएँ भनिरहेको हुन्छ तर अरू विश्लेषण गर्नेहरू त बुझिरहेको हुन्छन् नि आलोचना पनि कस्तो मान्छेले आलोचना गरिरहेको छ किन आलोचना गरिरहेको छ के कारणले आलोचना गरिरहेको छ खोज्दैन मान्छेले एनालाइसिस गर्छ नि आलोचनासँग डराउनु पर्दैन तर गल्तीसँग डराउनु पर्छ नराम्रो कामसँग डराउनु पर्छ आलोचना तपाईँलाई जसले आलोचना गर्छ त्यसलाई सहज रूपमा लिनुहुन्छ कि केही प्रतिक्रियाहरू कस्तो छ तपाईँको स्वभाव कसैले होइन कोही एउटा व्यक्तिलाई मात्र नभनेर तपाईँको स्वभाव जान्छ मैले त्यस्तो आलोचना चाहिँ सृजनात्मक आलोचना गरेको छ भने मैले उसलाई चाहिँ ओहो म प्रशंसै गर्छु धन्यवाद दिन्छु होइन मैले यो निर मिस्टेक भएकै थियो तपाईँले राम्रो चाहिँ इङ्गित गर्नुभएको रहेछ अप्रुवागरै आलोचना गरेर भने मैले त्यसलाई इग्नोर गरिदिन्छु हेर्दै हेर्दिनँ मैले चाहिँ यसो हेर्छु हाँसेर छोडिदिन्छु म मैले त्यस्तो रिक्वेस्ट मेरो आलोचना गरेको मान्छेलाई मैले फोन गरेर अहिलेसम्म तपाईँले यस्तो गर्नुभएको छ भने मैले अहिलेसम्म भनेको छैन त्यो सहज तरिका छुट्याउन सक्नुहुन्छ तपाईँले आलोचना स्वस्थ रूपमा गरेको छ कि किन नहुने अब हामी त साइकोलोजीको त विद्यार्थी नै हो नि हामी त मान्छे कसरी बोल्छ कसरी त्यसले रेस्पोन्स गर्छ कसरी त्यसले जवाफदेता हुन्छ कसरी त्यसले चाहिँ के अरे जिम्मेवारी पुरा गर्छ त्यो मान्छे कुन कसरी आइरहेछ त्यति पनि छुट्याउन नसक्ने त एउटा पोलिटिसियन हुन्छ र भन्नु न त्यो त हामीले हेऱ्यौँ मान्छेलाई हात मिलाउँदा थाहा पाइन्छ अँगालो हाल्दा थाहा पाइन्छ उसले के अरे आँखा हेर्दा थाहा पाइन्छ उसले गरेको व्यवहारबाट थाहा पाइन्छ ती सबै कुराको विश्लेषण गरेर धेरै साथीहरूले मलाई निर्वाचनमा त हार्छस् भन्नुहुन्छ कि तर मेरो चाहिँ मेरो विश्लेषण जे हुन्छ त्यसको तलमाथि पर्दै पर्दैन जस मनोविज्ञान तपाईँले बुझ्नुहुन्छ मैले राम्रो अझ पर्वतको त मैले अझ धेरै बुझ्छु एटिच्युड के छ मैले प्रश्नहरू गरिराख्दाखेरि मेरो मनोविज्ञान तपाईँले थोरै भनिदिनुहोस् न त कतिको पूर्वाग्रह राख्दैन सुमनजीको पनि के हुन्छ भने होइन अब तपाईँले पनि कतिपय कुरा अब यसलाई अलि गरौँ भनेर भन्दा पनि मैले अघि नै भनिसकेँ हामीले जे गर्छौँ यो जिल्लाको लागि जनताको लागि विकासको लागि राजनीतिमा जुन अहिले किसिमको निराशा छ त्यसलाई उत्साह जगाउनका लागि हाम्रा संवादहरू हुनु पऱ्यो यसमा चाहिँ विकासले के बोल्छ यो अब अलिकति चाहिँ आफ्नै चाहिँ पाराको छ भन्ने हिसाबले त्यसैलाई चाहिँ गर्ने भन्दा पनि तपाईँले एउटा हामी हाम्रो संवादले चाहिँ अरूलाई चाहिँ फाइदा होस् जिल्लालाई फाइदा होस् जनतालाई पनि आशा जागोस् उनीहरू पनि उत्साह जागोस् हामीप्रति केही शङ्का छन् भने पनि त्यसको निवारण गर्न सकोस् त्यस्तो नै एउटा चाहिँ के अरे संवाद हुन्छ ठिकै छ हामी अब तपाईँले स्थानीय तहका धेरै पर्वतको कुराहरू पनि गरिदियोस् भन्ने चाहनु भएको थियो म त्यहाँ प्रवेश गर्न चाहन्छु र तपाईँलाई मैले यहाँ त्यो टिकटको कुरा जोड्दै थिएँ नि त्यो म अन्तिममा सोध्छु तपाईँको म पनि सोध्छु कि तपाईँलाई होइन ठिक छ तपाईँको इच्छा के हो कसो हो भन्ने कुरा त्यो चाहिँ म पछि सोध्छु अहिले जिल्लाको पर्वतको विषयमा अलिकति केन्द्रित हौँ है स्थानीय चुनाव सकिसक्यो है एक किसिमको परिणाम आइसकेको छ जिल्लामा तपाईँमाथि एउटा तपाईँकै पार्टीभित्रबाट त्यसलाई निर्मम एउटा आरोप अथवा भनौँ तपाईँमाथि कि तपाईँले नै नेतृत्व गर्नुभयो अहिले पदमपाणि शर्मालाई हराउनका लागि भनेर भनेको छ तपाईँले पनि सुन्नुभयो होला
त्यो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु। त्यो एकदमै एकदम त्यसमा 100% झुट कुरा म एकदम लागेँ होइन। त्यहाँ अलिकति अब अघिल्लोचोटि हाम्रो पदमजी निर्वाचित भएपछि केही स्थानीय केन्द्रको बारेमा एउटा विवाद भयो लामो समय, त्यसलाई जनताको आवश्यकता त्यहाँको माग अनुसार सहमति गर्नु पर्थ्यो होइन। एउटा पार्टीका अधिवेशनहरूमा अलि विवादित भएर गयो होइन। त्यसमा म त्यहाँको लिडर भए हुनाले म प्रति चाहिँ त्यो आरोप आउनु मैले त्यसलाई स्वाभाविक रूपमै लिएको छु, तर म लागेँ होइन। अब लाग्दाखेरि पनि हामीले जिताउन सकिएन, त्यो कुरा पदमजीले नि महसुस गर्नुभयो होला होइन। म एउटा एमालेको चाहिँ लिडर, म लामो समय एमाले बनाउन हिँडेको मान्छे, र मैले एमाले कमजोर भएको त मेरो लागि त त्यो राम्रो हुन्न कुनै पनि मान्नेमा होइन। अब त्यो चाहिँ हामीले अब त्यो हिजो चाहिँ व्यवस्थापन गर्न नसक्दा, जनताको चाहिँ मन भाँचिँदा, जनता विभाजित हुँदा, हामी नेतृत्व मिलेर पनि जनतालाई मिलाउन सकिँदो रहेछ भन्ने कुरा मैले यसबाट सिकेको छु। मेरो लागि ठुलो शिक्षा भएको छ यो। तर त्यस्तो त जुन तपाईँले त्यो एकदम मिथ्या आरोप हो, त्यो गलत आरोप हो। त्यसमा चाहिँ अब हामी चाहिँ लाग्यौँ, अब हामीसँगै हिँड्यौँ, कतिपय ठाउँमा जनताका अभिव्यक्तिहरू नि सुन्यौँ होइन। हिजो एकदमै मायामानी जनताहरू नि आकर्षित भएर प्रस्तुत भए। त्यो चाहिँ कुनै विचारसँग, कुनै सिद्धान्तसँग, पार्टीसँग भन्दा पनि नितान्त त्यहाँका विकासका कामहरूसँग विभाजित भएको कुरा थियो। त्यो हाम्रो लागि ठुलो शिक्षा भएको छ। त्यही त, तपाईँकै जन्मठाउँमा पनि अहिले एकदमै भनौँ न एक किसिमको हिमालयको त त्यहाँ त एकदमै वर्चस्व हुने ठाउँ हो नि त, लगभग लगभग बराबरीको। अब त्यो टप कम्पिटिसन हुने ठाउँ नै हो त्यस्तो। हिजो पनि हाम्रो अघिल्लोचोटि जम्मा हामीले 250 मतले जितेको हो, बाहिरबाट जे बुझाइ छ। मेरो प्रफर आफ्नै गाविसमा भने 46 सालपछि अहिलेसम्मको इलेक्सनमा 90%भन्दा बढी भोट आउने हो अहिले। त्यो पनि अलि विभाजित भयो, अनि त्यो केन्द्रकै कारणले हो, त्यहाँ अरू कारणले होइन, अधिवेशनकै कारणले हो, त्यहाँ अरू कारणले होइन होइन। ती कुराहरू रहे, तर त्यसलाई चाहिँ हामी सुधारेर जान सकिन्छ। त्यो एउटा घटनासँग मान्छेहरूको आक्रोश थियो, त्यसलाई हामी मिलाएर लान सकिन्छ। जस्तो यसमा अलिकति म थोरै अझै पर्छु है। जस्तो तपाईँले भन्नुभयो पद्मपाणी शर्मालाई हराउन मेरो कुनै भूमिका छैन, बरु जिताउनको लागि म लागेँ भन्नुभयो होइन। एक दुईवटा कार्यक्रममा सँगै पनि हुनुभयो क्या अरे चुनावको, पुरै चुनाव घोषणा भएपछि पुरै सँगै भयो, एउटा दुईवटा होइन, म पुरै सँगै हिँडेँ। म हिँडेँ, अब मेरो आफ्नै अब हाम्रो मेरो मिसेस पनि त्यहाँ उपमेयर लड्नु भएको थियो होइन, अब हामीसँगै लागियो होइन। हामीले त्यस्तो पार्टीलाई जिताउनको लागि कुनै कसर बाँकी राखिएन कि स्वयं त्यहाँको नेतृत्वको कारणले उहाँको 5 वर्षे उहाँहरूको 5 वर्ष कार्यकालमा जे जस्तो उहाँहरूले पर्फमेन्स गर्नुभयो त्यसकै आधारमा हार जितको छनौट भएको फैसला भएको होइन। अहिले के थियो भने उहाँहरूले राम्रो काम गर्नुभएको थियो, त्यही दुईवटा कारण हो। त्यो दुईवटा कारण मात्र नभएको भए उहाँहरूले जित्नुहुन्थ्यो। जस्तो एउटा पार्टी, त्यो जुन गाउँपालिकाको जुन नगरपालिकाको केन्द्र जुन पटक पटक 2-3 ठाउँमा सारियो, त्यसले त्यहाँ जो मान्छेहरूले त्यहाँ करोडौँ रुपियाँ ऋण लिएर घर बनाए होइन, उनीहरूले यहाँ बन्छ भने त्यो चाहिँ अब अस्थायी हिसाबले जुन जबरजस्त सार्ने काम भयो, त्यसले चाहिँ मेयरको मेयरको बिचमा विभाजन पनि भयो, अनि त्यसले अब विभिन्न मान्छेहरू डिभाइडेड भए एउटा, अनि त्यसमा अरूले पनि खेल्ने मौका पाए। हिजो पनि हामी एकदम ट्याक्टिस गरेर सारा कुरा चाहिँ अब अरू अन्तर्विरोधहरूसँग हामीले चाहिँ के अरे मान्छेहरूको आशा देखाएर जुन गरिएको थियो अहिले हामी त्यसले अलमा लियौँ। र अर्को निर्वाचनको मुखैमा भएको अधिवेशनमा पनि हामीले एकता गर्न सकेनौँ, त्यो सहमतिले गरेको भए यो परिणाम आउने थिएन। त्यसमा हामी अब एक थरीले अधिवेशनमा सहभागी नहुने, एक थरीले जबरजस्त गर्ने, त्यसलाई नाटक मञ्चन गर्ने, त्यसको प्रभाव पनि पर्यो, त्यसलाई मेटाउन सकिएन। त्यसको कारणले अहिले अब भर्खरै हाम्रो पार्टी विभाजित भएर नि गएको थियो, हाम्रो पार्टीबाट चोइटिएर गएका साथीहरू त एउटा ढडिया थापेर बसि नै रहनु भएको छ। उनीहरूले पनि अब पहिला चाहिँ पदम पाणीलाई जुन एउटा विश्वास गरे अहिले बढी नै आक्रमण गरे, त्यो कारणले पनि हामीले चाहिँ त्यहाँ अब फेरि एकदम टप कम्पिटिसनै भएको ठाउँ हो। अघिल्लोचोटि अब काङ्ग्रेसको मतदाताहरू अहिले इन्ट्याङ भए, अनि एउटा फेरि के भयो भने अब यो गठबन्धनको पनि प्रभाव भयो, एउटा विभाजित भएको छ भने मनोविज्ञान भयो, ती विभिन्न कारणले हो। तर हामी कमजोर छैनौँ त्यहाँ, अब झन् हाम्रो लागि प्लस पोइन्ट हुन्छ, किनभने हामीले जति त्यहाँ विकासको लागि चाहिँ हिजो पदम पाणीको नेतृत्वमा हाम्रो नेतृत्वमा जुन काम भएको थियो अब त मान्छेले त महसुस गर्छन् नि त। लोकतन्त्रमा राम्रै काम गर्नेले नै हारेपछि त अनि नराम्रो काम गर्ने गर्न नसक्ने आयो भने पनि त फेरि जनताले त्यो महसुस त गर्छन् नि त। तपाईँले यो भनेको कुरा भनिराख्नु भएको छ, विभिन्न एमालेको पार्टीभित्र पनि समीक्षा बैठकमा यही कुरा तपाईँले बताइराख्नु भएको छ, तर उहाँहरूले तपाईँको यो कुरालाई किन विश्वास गरिराख्न सक्नु भएको छैन भन्ने कुरा कहाँ गर्नुभएको छैन, कहाँ गर्नुभएको छैन त्यही भन्नुहुन्छ होइन, कहाँ तपाईँको मिडियामा आएर भन्नुभएको छ
प्रकट हुन्छ नि त अब फेरि मुसिरमै चुनाव हुँदैछ नि हेर्दै जानु न त्यो चुनावको लागि तपाईँ यति नम्र हुनुभयो होइन किन म खै म त यो पार्टी तपाईँले हिजो 57-58 फर्केर हेर्नुहोस् हुन त तपाईँ सानै हुनुहुन्थ्यो होला होइन एमाले भन्ने त छँदै छैन सिद्धि हो खत्तम भयो भन्दाखेरि पनि बचाएर ल्याउने मान्छे हो विकास लम्सा यो पार्टीमा छ्याप्प खसी काटे जस्तो रगत बगाएर चाहिँ के अरे रगतको हिसाब गर्नुहुन्छ भने पनि चाहिँ खोलो बगाएर चाहिँ पार्टी निर्माण गरेका मान्छे हो विकास लम्सा पसिना भन्नुहुन्छ भने 30 वर्षदेखि खल्ती मेरो चाहिँ आमाले भन्नुहुन्थ्यो कि बाबु यो चाहिँ भित्रको यो चाहिँ टी सर्ट किन यति चाहिँ के अरे कालो हुन्छ भन्नु न हामी त्यो रमित पार्टी त्यसरी पसिना बगाएर बनाएको पार्टी हो यो पर्वतमा विकास लम्सालले तपाईँमाथि ज्यान आक्रमण नि भयो नि होइन के भएन भन्नु न म चाहिँ भनौँ न मेरै पार्टीभित्र म कलेजबाट फर्केपछि यो यहाँ सम्भावना देखेर आएको यसले अलिअलि दुःख दियो भने जान्छ भनेर चाहिँ भन्ने मान्छेहरू आज कहाँ पुग्नुभयो म चाहिँ यो पार्टीको लागि र यो जिल्लाको विकासको लागि म आउँदाखेरि पर्वत जिल्लामा चाइनिजले बनाइदिएको पोखरा बागलुङ सडक थिएन आज वाससम्म कालोपत्रे सडक भयो आज एकै ठाउँमा 5-6 चाहिँ के अरे मोटरेबल पुल बनेका छन् आज तपाईँले अझ विकासको कुरा गर्नुहुन्छ भने पर्वतको 1 नम्बर क्षेत्रमा हामी चाहिँ यो मृग सरोवर जसलाई हामी के अरे कालन्जर क्षेत्र पनि भन्छौँ जसलाई हामी चाहिँ सिर्पुदेखि सहराधारादेखि माथि त्यहाँ 1 अरब 45 करोड रुपियाँको चाहिँ हामीले अहिले एउटा डिपिआर बनाएको छौँ त्यहाँ एउटा ताल बनायो भने हामीले चाहिँ त्यहाँ गएर एउटा चाहिँ कार्यक्रम गऱ्यौँ इन्डियाको नैनीताल जस्तै ताल बनाउँछौँ भन्दाखेरि यहाँ चाहिँ के अरे मृग सरोवरमा नैनीताल बन्ने भनेर चाहिँ लेखे भन्नु न मिडियाले लेखे भन्नु न त्यस्तै बनाउने भने हो त्यहीँ बनाउने भने हो नैनीताल त्यहाँ बनाउने नैनीताल त हुँ हो यहाँ हामीले एउटा त्यस्तो ताल बनाउन सक्छौँ जस्तै पानी त विगतदेखि थियो नि पार्वतीको जन्मस्थल हामी चाहिँ जनकपुर गयौँ म त्यहाँ मन्त्री स्तरीय चाहिँ के अरे मिसन लिएर जाँदाखेरि सेल्स मिसनमा जाँदा मलाई त्यहाँको गुरुले जनकपुरमा रामसीताको मण्डपभित्र लहर देखाउनु भयो त्यहाँभित्र सालरामहरू राखेर त्यहाँभित्र सारा चाहिँ सीता र पार्वतीको बिहा गरेपछि गुरुले भन्नुभयो तपाईँ चाहिँ पर्वतको माननीय तपाईँ पर्वत गण्डकी प्रदेशको चाहिँ पर्यटन मन्त्री तपाईँ आज यहाँ चाहिँ राम जानकी मन्दिरमा आउनु भएको छ थाहा छ तपाईँलाई भनेर सोध्नुभयो गुरुले के गुरु भनेर मैले सोधेँ रामचन्द्र सीताले बिहा गरेपछि राम र सीता आशीर्वाद थाप्नको लागि पाङ गएका थिए के गराउनु भएको छ पाङमा यहाँ त यतिको चाहिँ हामीले चाहिँ बनायौँ तर यो संस्कृतिभन्दा त्यो संस्कृति अझ पुरानो हो तपाईँले त्यहाँ के गर्नुभएको छ भन्नुभयो मलाई त्यसले एकदमै चाहिँ के अरे स्ट्याग गर्यो अनि मैले आएर मन्त्रालयमा मिटिङ राखेर त्यसको डिपिआर बनाउने भनेर त्यहाँ सीता खेलेको गुफा त्यहाँ सीता खेलेको चाहिँ जन्मेको घर त्यहाँ सीता खेलेको पार्क सीताले नुहाएको कला ती सबै कुरा जोडेर हामीले चाहिँ एउटा अब भोलि जनकपुरमै पनि चाहिँ के अरे राम र सीताले विवाहपछि आशीर्वाद थाप्नु भएको चाहिँ के अरे पर्वतको पाङ भनेर चाहिँ हामीले त्यसलाई पार्वतीको जन्मस्थल भन्यो भने कति ट्रान्सपोर्टेसन चल्छ होला भन्नु न कति चाहिँ होटेलहरू चल्छन् होला कति रिसोर्टहरू चल्छन् होला कति के अरे हेर्नुहोस् त आज संस्कृतिसँग पर्यटन कसरी जोडिएको छ त्यसको मैले एउटा डिपिआर बनाएर केही पैसा छुट्याएर काम सुरुवात गरेँ त्यो त सतीयौँदेखि शताब्दीयौँदेखि थियो नि त म अब आउने जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु सिर्पुमा ताल बनाउने र त्यो पानीको चाहिँ के अरे यो हाम्रो पर्वतको यो क्षेत्रमा सबै त्यो पानीलाई चाहिँ हामी तल्लो तटीय क्षेत्रमा ल्याउने त्यो पानी अहिले त्यति गएको छ त्यहाँ हामीले एउटा डिपिआर बनाउँदा बनाउँदै त्यो एउटा दुईवटा ढुङ्गाको चरलाई अलि एउटा ड्रिलिङ गरेर हेर्नुपर्ने भयो हुनाले त्यो मिसिन नेपालमा नहुने इन्डियाबाट ल्याउनु पर्ने त्यसमा अलिक ठुलो बजेट भयो हुनाले त्यो काम चाहिँ हामीले रोकिया छ अर्को यो गर्ने अर्को अहिले हामीले बलेवाको एयरपोर्ट चाहिँ ढलान गऱ्यौँ अब यहाँ अब हामी पोखरा होइन काठमाडौँ होइन एउटा हेलिप्याड ह्याङ्गर बनाएर यहाँ राख्ने जसले यो चाहिँ के अरे इमर्जेन्सी रेस्क्यु गर्नु पऱ्यो भने अनि त्यसमा चाहिँ जर्मनमा हरेक वर्ष फेस्टिभल हुन्छ यस्तो चाहिँ एडभेन्चरको लागि नयाँ नयाँ चिज बनाएको छन् संसारमा ती अल्ट्राहरू एउटा दुइटा यहाँबाट माउन्टेन फ्लाइट हिमालसम्म जाने यहाँबाट नदीमा चाहिँ गएर चाहिँ के अरे फ्लाइट गरेर 15-10 मिनटमा आउने जसरी हामीले बन्जी ल्याएपछि स्विङ आयो लामो पुल आयो आज हेर्नु न यो चाहिँ लेक साइड जस्तो देखिया छ नि हाम्रो यो हाम्रो हिजो फोहोर फाल्ने ठाउँ होइन यो कालीको चाहिँ भिर हेर्नुहोस् त
यसलाई चाहिँ यो यो चाहिँ एउटा छ अर्को हामीले यतापट्टि पञ्चासे ठुली पोखरी यो एरिया जोड्यो भने मधुमुनीसम्मको यो एरिया गऱ्यो भने यिनै चारवटा काम अब आउने जनप्रतिनिधि जोसुकै किन नआओस् जो निर्वाचित किन नहोस् उसले भिजन दिनु पऱ्यो नि त्यो डिपिआर बनिसकेको छ त्यसमा बजेट मात्र छुट्याएर कार्यान्वयनमा मात्र लय हुन्छ यो यसको पनि डिपिआर बनिसकेको छ पाङको पनि त्यहाँ ठुलो रोजगारी सिर्जना हुन्छ हामीले नै राष्ट्रिय सभाको सम्माननीय अध्यक्षजीको इनिसिएसनमा बागलुङको मेयरको इनिसिएसन लिएर हामीले चाहिँ पुल लामो पुल बागलुङ पाङ जोड्यौँ अब सहस्रधाराको एउटा चाहिँ के अरे त्यो पनि एउटा अर्को एउटा पर्यटकीय हिसाबले चाहिँ सांस्कृतिक हिसाबले अत्यन्तै ठुलो महत्त्व राख्ने ठाउँ हो यी धेरै चिजहरू पर्वतको यो चाहिँ के अरे निर्वाचन कमा यति चारवटा काम गऱ्यो भनेदेखि यहाँ ठुलो एउटा पर्यटकीय केन्द्रको रूपमा यो विकास हुन्छ अब दुई नम्बरतिर हेर्नुहोस् पर्वत जिल्ला त्यो दुई नम्बर छिर्नुभन्दा अगाडि एउटा सोध्छु तपाईँलाई प्रश्न हजुर त्यो दुई नम्बरकै प्रश्न सोध्छु भन्नु दुई नम्बर अब तपाईँले यत्रो योजनाहरू बताउनु भयो होइन एकदमै राम्रा पनि छन् कति तपाईँले आफै नै त्यसमा नेतृत्व लिएर अगाडि तपाईँकै मन्त्रालय अन्तर्गत पनि पर्छन् धेरै जस्तो तपाईँ मन्त्री हुनुभयो अनि मान्छेले भन्छन् क्या जस्तो त्यो पुष्मा दोबिल्लाको पुल छ नि त्यो पुल यत्रो मन्त्री भएको व्यक्तिले किन त्यति बजेट पनि हाल्न नसकेको होला किन हेलचक्राई गरे होला त्यसलाई चाहिँ के राजनीति जोडियो होला विकास लम्सालसँग किन चाहिँ यसरी त्यसलाई टुरो बनाएको यो पुललाई भनेर भने त्यो एउटा पहिला हतारमा त्यो पुल हामीले हाल्यौँ जिल्ला विकास समितिमा हामीले इनिसिएसन लिएर त्यो एउटा पाइलट प्रोजेक्ट थियो हामीले हाल्यौँ अहिले त्यो पुलले पुरै सर्भिस दिन सकेको छैन ठुलो चाहिँ के अरे 20 टनभन्दा बढीका सामानहरू त्यहाँबाट जाँदाखेरि समस्या पनि पैदा भएको छ म त त्यसको 15 मिटर तलबाट अर्को चाहिँ के अरे ठुलो एउटा मोटरेबल पुल हाल्ने भनेर पनि त्यसको लागि चाहिँ एउटा प्रक्रिया अगाडि बढिरहेछ त्यसको मर्मतको लागि 2 वर्ष अगाडि यहीँ जिल्ला विकास समितिबाट जिल्ला समन्वय समितिबाट त्यसको मर्मत पनि भएको थियो होइन त्यो मर्मत हुने बेलामा नि ध्यान पुगेन 14 लाख रुपियाँ 15 लाख रुपियाँबाट मर्मत भएको थियो अब अहिले के भयो भने पुलको क्षमता त्यसमा कम छ त्यसमा ठुल्ठुला डोजरहरू पनि हालिदिने अनि ठुल्ठुला चाहिँ हेभी गाडीहरू पनि जाने गर्दा त्यो पुलमा निरन्तर समस्या आएको छ त्यसलाई मैले एकदमै अब अरूले मिडियामा लिएर गएर म बनाउँछु म गर्छु भनेर चर्चा गरेको सुन्नुभयो म त निरन्तर त्यही पुलबाट हिँड्छु दिनको एकचोटि हिँड्ने पुल हो किन देख्नुभयो मैले चाहिँ त्यो भनिरहेको छु तर हाम्रो देशको सिस्टम के छ भने त्यो प्रदेशबाट भन्दा पनि त्यो सङ्घीय मोटरेबल सस्पेन्सन ब्रिजबाट त्यो मर्मत हुने हो त्यसको माथिबाट कुरा भएको छ हिजो पनि मैले संसदमा अस्ति तपाईँले केही दिन अगाडि कुरा उठाएर मन्त्रीले जवाब दिनुभएको छ हामीले यो लागेका छौँ सबै तर प्रक्रियाबाट आउँदाखेरि ढिलो हुने समस्या त छ तर त्यस्ता सानातिना काम त स्थानीय नगरपालिकाभित्रबाट पनि ती काम हुनसक्छन् नि त अब अहिले सरकारमा हिजो के थियो भने एउटा चाहिँ इनिसिएसन लिने चाहिँ जिल्लामा जिल्ला विकास समिति हुन्थ्यो माथि सम्बन्धित चाहिँ मन्त्रालय हुन्थ्यो अहिले त स्थानीय तह पनि छ साना काम स्थानीय तहले गर्न सक्छ अलि प्रदेशले गर्न सक्छ अनि सम्बन्धित चाहिँ के अरे सङ्घले गर्न सक्छ हाम्रो यो प्रक्रियामा ढिलो भएको त्यसमा ध्यान नपुगेको आवाज नउठेको गर्न नखोजेको होइन तर पनि अहिले चाहिँ के छ भने त्यहाँ गाडी फसेका फसैछन् पाता खसेका खसैछन् अब त्यसको त्यो किसिमको चाहिँ मर्मत गर्ने चाहिँ मर्मत पनि भएको भाइ छ तर गरेपछि दिगो छैन टिकाउ छैन अब त्यो के भयो भने त्यसको चाहिँ क्षमताभन्दा त्यसको चाहिँ ओभरलोड उपयोग बढी भयो आज गऱ्यो ठुलो चाहिँ एउटा डोजर त्यहाँबाट चाहिँ हालेर लैदियो भने अब अहिले त उतापट्टि पनि अब सडकको काम बनाएको छ गिटी बालुवा ढुङ्गा यताबाट जान्छ हेभी चाहिँ के अरे टिपरहरू जाँदाखेरि त्यसले चाहिँ मर्मत भएर पनि त्यो दिगो नभएको नटिकेको त्यसको लागि अब मधुमुनीबाट पनि हाम्रो अर्को पुल बनिसकेको छ त्यसलाई अलिकति लोड पनि कम हुन्छ हामीले यो बाटो पनि हामीले पोहोर साल नै यो बाटो अर्मादीबाट गएपछि हेभी गाडीहरू त्यताबाट डोजरहरू तलबाट जान्थे त्यो बाटो जाने थिएनन् त्यहाँ बनेको सडक पनि सबै डोजरहरू हालेर राति चेनहरू सहितको डोजर हालेर त्यो बनेको सडक पनि बिग्रेको छ अब यहाँ आलोचना गर्नलाई टिप्पणी गर्नलाई सजिलो छ त्यसको रेखदेख गर्नलाई त त्यसमा त मन्त्री बस्ने त होइन नि सुरक्षा निकायले त्यो सम्बन्धित निकायले त्यहाँ रोक्नु पर्थ्यो त्यसलाई चाहिँ अब क्षमताअनुसारको चलाउनु पर्थ्यो ती विभिन्न समस्याहरू छन् तर त्यो हामी बनाउँछौँ तपाईँ मन्त्री भइसकेको होइन त्यो ठाउँमा तपाईँ मुख्यमन्त्रीले तपाईँको बढी कुरा सुन्न सक्नुहुन्छ र तपाईँले सङ्घमा पनि तपाईँको कुरा अझ बढी चाहिँ एउटा भूलमा एकदम यसले यथेष्ट चर्चा पाएको छ मैले त्यस्तो सामाजिक पपुलर हुनलाई त्यहाँ म मर्मत गर्छु म बनाउँछु भनेर त्यस्तो कुरा चाहिँ म भन्दिनँ यो चाहिँ एकदम सङ्घमा पनि कुरा उठाएको छ सम्बन्धित मन्त्रालयमा पनि कुरा उठाएको छ प्रदेश सरकारको संसदमा पनि कुरा उठाएको छ स्थानीय तहमा पनि सामाजिक अभियन्ताहरूले पनि यो कुरा उठाउनु भएको छ पत्र पत्रिकामा पनि यो कुरा आएको छ यो छिटो मर्मत हुनुपर्छ यो हुन्छ ढुक्क हुनुहोस्
तपाईलाई सुन्नु त भएको छ नि हैन सुनेछ किन नसुन मैले अब मन्त्रीकै गाउँ जाने बाटो यस्तो किन नसुन यस्तो अहिले त्यहाँ नराम्रो भयो पुलमा समस्या आयो त्यो कुरा राम्रो भएको कुरा पनि चाहिँ हामीले अहिले के भने आलोचना गर्न एकदम हामी माहिर भयौं खपिस भयौं तर राम्रा कामहरु त भाछन् नि हिजो हामीले त्यही हैन बर्खामा झिक्ने अनि हिउँदमा पुल हाल्ने गरेर चलाएको हामीले त्यसलाई त्यो बेलामा एउटा पाइलट प्रोजेक्ट अलि छिटो हुन्छ फास्ट हुन्छ भनेर हाल्यौँ तर त्यो बेलामै हामी पुलको टेन्डर भइसकेको थियो नि त्यहाँ हामी अलि त्यो छ महिना चाँडो हुन्छ भनेर त्यो नहालेर मोटरवालै पुल भयो भएदेखि अहिले त्यो समस्या आउने थिएन पछि त्यो क्यान्सिल भयो हामीले त्यो चाहिँ यो यो नै हुन्छ चल्छ यतिको अब तलबाट नि पुल बन्छ हाइवे तलबाट जाने भएपछि भनेर भन्यौँ हामीले त्यो पुल चाहिँ क्षमता कम भएको र बढी उपयोग भयो जस तपाईँ त्यो पुललाई लिएर गम्भीर हुनुहुन्छ भने एकदम होइन त्यस्तै अहिले तपाईँले बताइहाल्नुभयो सुमनजीले जे कुरा उठाउनु भयो त्यो जुन दोबिल्ला फालेवास मोटरेबल पुलको त्यो एकदम छिटो बन्नुपर्छ त्यसको लागि चाहिँ अब हामी सबै जनप्रतिनिधिहरू लाग्नु पऱ्यो हामीले त्यसमा जस लिने भन्दा पनि त्यसको विकल्पको अर्को पुल बनाउनको लागि हामी सबै लागौँ अब म चाहिँ आफ्नो ठाउँबाट लाग्छु र त्यो पुल हामी 2 वर्षभित्र त्यसको अब सोइल टेस्ट रिपोर्ट पनि पुरानो छँदैछ त्यसको चाहिँ अर्को विकल्प पुल चाहिँ त्यहाँ हामी हाल्छौँ जस्तो अहिले मैले तपाईँलाई यहीँ रोकेको थिएँ नि त यो पुलको दोबिल्ला पुलको कुरा गर्नको लागि एकको भन्दै आउनु भएको थियो तपाईँले सरी तपाईँले त्यो दुईको कुरा पनि बताइदिनु नि यतापट्टि यता दुईमा पनि हामीले दुईमा पनि धेरै राम्रो चाहिँ तपाईँले जहाँ जे सम्भावना छ त्यहाँ त्यो विकास गर्ने हो जहाँ पर्यटनको सम्भावना छ पर्यटनको विकास गर्ने होइन जहाँ कृषि उत्पादनको सम्भावना छ त्यहाँ कृषि उत्पादन गरेर त्यो पर्यटनलाई सपोर्ट पुऱ्याउने हो हामी एउटाले जे गर्यो अरूले त्यही नक्कल गर्ने कि अब चाहिँ तपाईँले त्योभन्दा पनि हाम्रो पर्वतको चाहिँ विभिन्न ठाउँमा विभिन्न सम्भावनाहरू छन् अब सुदूर दक्षिणमा पैयुँकोटदेखि माथि त्यहाँ गोर्ल्याङ भन्ने एउटा डाँडो छ जुन डाँडोमा तपाईँ अब यहाँको म स्थानीय अहिले आन्तरिक पर्यटन पनि जान्छन् त्यहाँबाट आँखैले 4000 पर्वत देख्न सकिन्छ हिजो 74 जिल्ला बनाएपछि हाम्रो 75 जिल्ला बनाएर पर्वत राखेको 4000 पर्वतको चाहिँ एउटा पहिचान नमासौँ भनेर जुन बेलामा चाहिँ राज्य पुनर्संरचना हुँदाखेरि बनेको त्यहाँबाट तपाईँले अर्घाखाँचीसम्मको त्यहाँबाट तपाईँले देवचुलीसम्मको त्यहाँबाट तपाईँले चाहिँ के अरे थानकोटसम्मको गोर्खासम्मको र हिमालय रेन्ज त तपाईँ पुरै देख्न सक्नुहुन्छ त्यस्तो एउटा ठाउँको हामीले अहिले पर्यटन गुरु योजना बनाउँदाखेरि पहिचान गरेका छौँ त्यहाँ ठुलो चाहिँ एउटा कुन ठाउँ भन्नुभयो त्यो गोर्ल्याङ त्यहाँ एउटा तपाईँले टावर मात्र बनाउने त्यहाँ के छ भने दुईवटा चाहिँ त्यहाँ देवीको एउटा मन्दिर पनि छ त्यो जीर्ण अवस्थामा छ र त्यहाँ शिवजीले सतीदेवीलाई बोकेर हिँड्दाखेरि गला खसेको भन्ने एउटा त्यहाँ किम्बदन्ती छ प्रचलन छ त्यहाँ ठुलो पर्यटक आज जसरी मनोकामना इच्छा कामना होइन यो चाहिँ प्रचलित छ होइन त्यस्तै एउटा चाहिँ के अरे चर्चित ठाउँ बनाउन सकिन्छ अब कालीगण्डकी लोकमार्ग खोलेपछि त्यसको पनि हामीले प्रारम्भिक चाहिँ अध्ययन भइसकेको छ अब यतापट्टि तपाईँले महाशिला हिजो कस्तो जीर्ण अवस्थामा थियो अहिले महाशिलामा मैले नै पर्यटन मन्त्रालयबाट पैसा राखेर आज त्यहाँ 108 शिव धारा बनाएर त्यहाँ चाहिँ शिव महाशिलाको दर्शन गर्न जाने भनेर पर्यटनको आकर्षण बढाएको छ हेर्नुहोस् त भोलि पोखरा आउने पर्यटकहरू को त्यो उनीहरूको चाहिँ बसाइ लम्ब्याउनका लागि सबैभन्दा बढी सम्भावना बोकेको जिल्ला कुन हो पर्वत पोखराको विकल्पको रूपमा यसलाई अब अहिले पहिला चाहिँ विकल्प होइन विकल्प किन्छ यो पोखरासँग यसलाई एक्सटेन्सन गर्ने हो ग्रेटर पोखराको रूपमा कालीगण्डकीसम्म हामीले पोखराको चाहिँ फेवाताला वरिपरिको चाहिँ पर्यटनलाई बढाउन सकिन्छ त्यो काम त म पर्यटन मन्त्री हुँदाखेरि त्यहाँको गुरु योजना बनाउँदाखेरि हामीले गऱ्यौँ हामीले पर्यटन मन्त्रालयमा हामीले त्यो बेलामा पर्यटन बोर्ड बनाउने कि प्राधिकरण बनाउने कि होइन अब डिएमओ बनाउने कि भनेर अब चाहिँ पर्वतमा एउटा पर्यटनको अफिस चाहिँ तुरुन्तै स्थापना गर्ने र यहाँका चाहिँ डेस्टिनेसनहरू जुन पर्यटन गन्तव्यहरू छन् तिनको विकास गर्ने तिनको प्रवर्धन गर्ने तिनमा पर्यटकहरू जाने वातावरण बनाउने त्यो कामको लागि अहिले फेरि एउटा चाहिँ के अरे सबल र सक्षम नेतृत्वको आवश्यकता छ तपाईँ मन्त्री हुँदाकै एउटा यो अलिकति विवादास्पद नै थियो रेड लाइट एरियाको कुरा होइन त्यसमा तपाईँहरूले पछि त्यसलाई चाहिँ इन्जोय जोन भनेर त्यसलाई नामकरण गर्नुभएको थियो त्यसलाई बजेट पनि छुट्याइसक्यौँ 9 करोड रुपियाँ भन्नुभएको थियो त्यो डिपिआर के गर्नको लागि हो खास त्यो धेरै विवाद हुँदा हुँदै पनि त्यस्तो जुन तपाईँले भन्नु रेड लाइट एरिया आवश्यक छ भनेर भन्नुभयो अहिले त्यो किन खास यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ त्यसरी भनेका थिएनौँ त्यो एकदम गलत प्रचार गरियो हामीले पर्यटन गुरु योजना बनाउँदाखेरि संसारमा 5 करोडभन्दा बढी पर्यटकहरू जाने देशमा पर्यटन एक्टिभिटीहरू के छन् भनेर हामीले अध्ययन गऱ्यौँ हामीले चाहिँ कस्तो छ भने अहिले पोखरा एउटा आन्तरिक पर्यटनको नि केन्द्र हो
र साहसिक पर्यटनको पनि त्यो पोखरा पेरिफेरी एउटा केन्द्रको रूपमा विकास भएको छ र पोखरा पर्यटनको राजधानी हो पर्यटन नै हाम्रो समृद्धिको एउटा आधार हो पर्यटनलाई बढीभन्दा बढी पर्यटकहरू ल्याउनका लागि हामीले के गर्न सकिन्छ भनेर हामीले अध्ययन गर्यौँ हामीले त्यो विषय एकदम व्यापक छलफल भयो तर त्यसलाई चाहिँ अब गलत प्रचार गर्न खोजियो हामीले त्यस्तो कहीँ भनेका छैनौँ हामीले भनेको के हो भने बजेट छुट्याएको होइन हामीले गर्न खोजेको र भनेको के हो भने अहिले काठमाडौँमा 60 लाखदेखि 1 करोडसम्म मान्छे बस्छन् ती मान्छेहरूको सबैभन्दा नजिकको पर्यटकीय गन्तव्य भनेको पोखरा हो अब मान्छे यति बिजी भइसके शुक्रबार अफिस जाने र त्यसपछि जहाज चढेर पोखरा आउने अब हाम्रो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि शनिबार र आइतबार हामीले चाहिँ बिदा दियो भने 2 दिन पोखरा आउँदाखेरि उसले सम्पूर्ण चिज चाहिँ एकै ठाउँबाट उसले पर्यटकीय अनुभव लिन सक्ने त्यहीँ लाइब्रेरी होस् त्यहीँ चाहिँ चिल्ड्रेन एक्टिभिटीहरू होस् त्यहीँ चाहिँ अब भनौँ न हामीले अहिले भर्खरै महतगौडामा एउटा 50 करोड राखेर एउटा रिक्रिएसनको लागि चाहिँ बन्यो त्यस्ता चाहिँ धेरै सम्भावनाहरूको हामीले खोजी गऱ्यौँ त्यो चाहिँ त्यो एउटा अब हामी त्यहीँ अब रानीवनदेखि माथि 85 सम्म आउने बुटामै झुन्डी झुन्डी आउन सक्नेहरू होस् होइन त्यही तालमै चाहिँ हामीले धेरै चाहिँ पानीको उ गराउने अब त्यो जस्तै अहिले बाराई मन्दिर छ त्यो बिचमा चाहिँ त्यो सबै जम्मा गरेर एउटा राम्रो चाहिँ अलि महँगा पर्यटकहरू गएर त्यहाँ कफी खाने कफी सप होस् जस्तै नेदरल्यान्डमा छ हामीले त्यस्तो एउटा धेरै सम्भावनाहरू त्यस्तो सम्भावनाका कुरा गर्दा पनि कस्तो विरोध गरेको तपाईँले यहाँ भन्न छुटाउनु भयो होला सायद तपाईँले फ्री गाजा गर्ने सेक्सलाई चाहिँ फ्री गर्ने हामीले त्यस्तो भनेको छैन हामीले कहिले पनि हाम्रो संस्कार त्यही भएर हाम्रो कल्चर हाम्रो संस्कृतिलाई नबिग्रिने गरी विकृति नआउने गरी पर्यटनबाट एउटा राम्रो लिगल्ली अब दुनियाँमा संसारमा कहीँ नभएको हाम्रो नेपाल जस्तो देशमा हामी त्यो भने होला तपाईँ त्यो त्यस्तो हाम्रो मुख्यमन्त्रीले सँगसँगै जवाफ दिनुभयो यो तपाईँको कोटै गरेर आइरहेको छ त होइन त्यो लेख्न त जे लेख्दै नि भयो नि त मैले भनेको कुरा भन्नुहोस् न मैले भनेको कुरा त सेक्सलाई छुनु भएन होइन हामीले त्यस्तो त गलत कुरामा जाँदै गएनौँ हामीले राम्रो एकदम लिगल्ली राम्रो मान्छेहरूलाई इन्जोय हुने राम्रो हुने त्यो पर्यटनहरूको मात्र हामीले कल्पना गरेका छौँ अनि त्यो गलत कुरा चाहिँ त्यो लिगल्ली भएछ भोलि होइन व्यवस्थित भएछ भने गर्ने कुरा त्यो अरू अरू चाहिँ त्यो पनि गर्न नहुने होइन त्यसको पनि सङ्घीय संसदमै पनि कुरा उठिरहेको छ गाँजालाई चाहिँ के अरे वैधानिक दिन पऱ्यो त्यो अब औषधिमा प्रयोग हुन्छ त्यो अरू विभिन्न त्यो खेतीमा प्रयोग हुन्छ भनेर आइरहेछ त्यो वैधानिक भएछ भने हामीले त्यस्तो इलिगल कुरा कहीँ गरेनौँ हामी त सरकार हो नि हामीले त गरेको कुरा त त्यो कानुन बनाएर गर्नु पऱ्यो नि हामीले त्यो भनेर हुन्छ कसैले एउटा चाहिँ भाषण गरे जस्तो हो र हामीले त्यो कुरा त एकदम हाम्रो गुरुयोजना तपाईँले कति दुःख गरेर हामीले के अरे नेपालका पर्यटन विज्ञहरू बोलाएर कतिवटा गुरुयोजनाको चर्चा हुँदैन कुनै एकजनाले कहीँ लेखिदियो कहीँ केही तपाईँले भन्नुभएको होइन भने त्यस्तो गलत कुरा हामीले भने होइन हामीले पर्यटनलाई व्यवस्थित गर्ने भने हो पर्यटनमा एउटा रोजगारी सिर्जना गर्ने भने हो पर्यटन पार्कको रूपमा एउटा एउटै चाहिँ जोनभित्र हामीले धेरै चिजहरू चाहिँ के अरे रिसोर्टहरूदेखि लिएर धेरै पर्यटकहरूले एकै दिनका दिन धेरै ठाउँमा धेरै गन्तव्यहरूमा जान नसक्ने पर्यटकहरू बसेर गर्ने त्यस्तो बनाउने भने हो जस्तै हाम्रो जस्तै हामीले 85 भयो होइन हामीले यता चाहिँ डरे भयो हामीले त्यो त्यही पोखरा पेरिफेरीका पनि इन्टरनेसनल पार्कको रूपमा विकास गर्ने भनेर हामीले त्यस्तो चाहिँ कल्पना गरे भनेपछि त्यो भनेका मात्र रहेछन् हजुर त्यो भनाइको मात्र रहेछन् गाँजा सेक्सको त्यसलाई गलत टुरिज्मको हिसाबमा एउटा एउटा हाम्रो विकासको चाहिँ के अरे परिकल्पनामा चाहिँ त्यो गलत एउटा चाहिँ सन्देश दिन खोजिएको हो त्यो ठिकै छ यो विषयमा पनि अलिकति मैले तपाईँलाई सोध्नु थियो किनकि अब 4 वर्ष भइसक्यो हजुर हामीले त्यो चाहिँ एकदम संसदबाटै प्रश्न पारिसकेर हाम्रो मुख्यमन्त्रीले मैले नै हामीले गरिसकेको छु ठिकै छ यस विषयमा हामी अब धेरै केन्द्रित नभए अब जस्तो यो टिकटकै कुरामा एउटा तपाईँले अलिकति विवादास्पद कुरा बोल्नुभयो सायद है संसदबाट रोस्टमबाट के भयो तपाईँ मन्त्री हुँदै गर्दा भन्नुभयो रहेछ कि मुख्यमन्त्रीज्यूलाई चाहिँ वैशाखमा चुनाव लड्ने मन छ अब सङ्घमा जाने हो हिजो पनि उतै थिएँ कसलाई ल्याएर राखेर मन्त्रालय चलाउने हो मन्त्री खोज्नुहोस् म सङ्घको चुनाव लड्न तयार भएँ भनेर मुख्यमन्त्री यसलाई पनि गलत अर्थ लाउन खोजेको हामीले हाम्रो के थियो भने त्यो बेलामा एउटा राम्रो काम गर्ने सरकारलाई चाहिँ अब त्यो बेलामा होइन अब विभिन्न घेराबन्दी गरेर मुलुकमा एउटा निर्वाचनको माहौल बन्दै थियो एक थरी भन्दै थिएँ त्यसलाई प्रतिगमन हामी भन्दै थियौँ त्यो अग्रगमन निर्वाचनको लागि भन्ने एउटा निर्वाचनको माहौल बनाउनका लागि निर्वाचन हुनेहरू भन्नेलाई सन्देश दिनका लागि त्यो एउटा सन्दर्भमा गरेको कुरा हो विज्ञप्ति निकालेर होइन त्यसमा चाहिँ होइन तपाईँले होइन त्यसलाई त्यहाँ के भयो भने हामीले त्यो कुरा भनियो त्यसलाई अर्को अर्थ लगाएर होइन कहीँ अब आ हुनाले त्यसलाई प्रश्न पारेको त्यो होइन भनेको छैन मैले
बिहान त्यो बोल्नुभयो रोस्टममा बेलुका अब त्यस्तो बोल्नुभयो अलिकति तपाईँलाई त्यो अलिक चौतर्फी रूपमा घेराबन्दी हुन थालेपछि सायद तपाईँको बचाउमा निस्केको विज्ञप्ति हो त्यो होइन केही छैन के चौतर्फी हुने तपाईँ अब एउटा त मिडियामा एउटा सुमनजी तपाईँले घटना हेर्नु मन्त्री त्यसपछि सुन्नुहोस् तपाईँले त्यसपछि सुन्नुहोस् त्यसपछि यदि हाम्रो त्यो थिएन भने त्यसपछि हाम्रो सरकार चाहिँ त्यहाँ गठबन्धनबाट अपदस्थ भयो गठबन्धनबाट हाम्रो सरकार ढल्ने हामीले चाहिँ के अरे बहुमतको सरकारबाट हामीले रिजाइनेसन दिएर हामीले चाहिँ बहुमतको सरकार बनायौँ गठबन्धन सरकारबाट रिजाइनेसन हामीले दिएर बहुमत त्यो बहुमतको सरकार बनेकोमा पनि म एक महिना पनि फेरि म पुनः मन्त्रीमा नियुक्ति भएको थिएँ नि तपाईँले मेरो यदि त्यो मेरो मनासे गलत थियो चौधरी आक्रमण थियो त्यो हाम्रो भनाइभित्रको त्यो बुझाइलाई प्रष्ट पार्नलाई मात्र विज्ञप्ति दिएको त्यो कसैलाई गर्न दिएको होइन बचाउका लागि दिएको होइन कि होइन हामीले आम मान्छेले सोच यसरी सरस्वती हेर्दा किन बोल्नुभयो होला विकास लम्सालले अनि मैले भनिहालेँ जनताले यत्रो हाम्रो पर्वतले गर्व गरिरहेको छ यत्रो मैले भनिहालेँ त्यो बेलामा निर्वाचन गराउनको लागि निर्वाचन प्रतिगमन होइन निर्वाचन भनेको अग्रगमन हो निर्वाचनबाट हामी डराउनु हुँदैन हामी जनताको बिचमा जान चाहिँ के अरे तयार हुनुपर्छ म अब बाबुलाला मन्त्री त जान तयार छु भनेर सन्देश दिनका लागि भने हो नि त यसरी भन्नु खोज्नु भएको त्यहाँ अर्कै आएछ होइन अब बुझ्नेले अर्कै बुझ्यो अर्को आएको छैन बोलेको त संसदमा बोल्या हो नि अर्को आएको छैन नि त्यो कुरा त म प्रश्नै छु नि त अहिले पनि मन्त्री मन्त्रालय चलाउने अर्को मन्त्री खोज्नुहोस् भनेर भन्दाखेरि अलिकति त्यो सुन्ने होला कि होइन अलिक गलत त्यो गलत होइन मन्त्री छोडेपछि त अर्को मन्त्री बनिहाल्छ नि होइन तर मेरो आवश्यकता उहाँले महसुस गर्नुभयो मैले पुनः पनि म त्यहाँ काम गरेँ गलत बोले भन्ने तपाईँलाई छैन लागेन होइन त्यो गलत त्यही भएर विज्ञप्ति निकाल्नु भयो होला त्यही लागेन थोरै त्यो होइन किनकि त्यो उठेको कुरा तपाईँलाई हामीले प्रष्ट पारिदिएको त्यहाँ भन्दाखेरि अरू मिडियामा अरू हिसाबले आयो होइन सामाजिक सञ्जालमा हामीले त्यसलाई चाहिँ प्रष्ट पारिदियो मेरो सचिवालयले त्यो तुरुन्तै प्रष्ट पारे हो मैले भन्दा पनि जस्तो अर्को पनि तपाईँ यो डाँडा खार्ने र खानी उत्खनन गरेर निकास गर्ने र धनी हुने यो भनेको के हो मैले चाहिँ अलिकति बुझिनँ अब अहिले के छ भने सुमनजी अब मेरै मन्त्रालयमा थियो हाम्रो मुख्यमन्त्रीले ल यो विषयलाई अध्ययन गर्नु पऱ्यो अहिले चाहिँ गाउँ गाउँमा चाहिँ सडक गएको छ जहाँ सजिलो छ त्यहीँबाट चाहिँ प्राकृतिक स्रोत साधनको अत्याधिक उत्खनन भएको छ दोहन भएको छ अब यो चाहिँ यसलाई चाहिँ हामीले राम्रो व्यवस्थित गरौँ नदीहरूमा पनि एउटा तटबन्धन गरेर बाँध बाँधेर त्यसलाई चाहिँ हुन्छ जसरी अहिले मस्कोले गरेका छ नि हेर्नुहोस् त मस्को सहरको नजिकै तपाईँले हेऱ्यो भने म त्यहाँ जाँदा हेरेँ कि सहरको बिचबाट नदी बगेको छ तर त्यहाँ त्यस्तो ढुङ्गा पनि छैन त्यहाँ फोहोर पनि छैन त्यसको माथि एउटा ट्रिटमेन्ट प्लान्ट बनाएको छ अनि त्यसको सबै चाहिँ त्यो माथिबाट आउने चिज कलेक्सन गरेका छ हामी कहाँ त्यो कुरा गर्न सकिँदैन हामीले सकिन्छ भनेर मैले हाम्रो म मन्त्रालयमा चाहिँ हुँदाखेरि एउटा अध्ययन गरेर हामीले त्यो भन्यौँ हामीले ती सेतीमा पनि त्यो गराउने भनेर हामीले त्यो प्रक्रिया अगाडि बढायौँ यहीँ कालीमा पनि हामीले चाहिँ त्यसको लागि एउटा हाइड्रो पावरको जस्तो ड्याम बनाउनु पऱ्यो त्यो बगेर जाने चिजलाई त्यहाँ पहिला रोक्नु पऱ्यो अनि त्यसले चाहिँ के अरे अरू चाहिँ हाम्रो जथाभावी चाहिँ उत्खनन नहुने कुराको चाहिँ जति बगेर आउँछ त्यसलाई कलेक्सन गरेको मात्र झिक्नु पऱ्यो जस्तै हामीसँग यहीँ जिम्मुवाको त्यो एउटा पाहाड छ भन्नुभयो त्यो चाहिँ त्यो हामीले गण्डकी प्रदेशमा 65 त्यस्ता ठाउँ छन् हामीले त्रिभुवन विश्वविद्यालयको एउटा भूगर्भविदहरूको एउटा टिम बनाएर अध्ययन गऱ्यौँ जो चाहिँ हामीले अहिले त्यहाँबाट कुनै वन जङ्गलको नाश हुँदैन त्यसलाई एउटा खानीको रूपमा विकास गरेर त्यहाँबाट झिक्यो भने हामीले अहिले यसरी चाहिँ यो के अरे जथाभावी गर्नु पर्दैन जस्तो कायापलटै हुन्छ कायापलटै हुन्छ अहिले इन्डियामा यति ठुलो डिमान्ड छ हामी मैले त त्यो त एउटा नेसनल लेभलमा चाहिँ चुरेको कुरा आउँदाखेरि मैले जवाफ दिएपछि त्यो बेलामा ठप्पै भएको थियो नि एउटा मन्त्रीले सम्भावनासहित त्यो फेरि कुनै के अरे त्यो कल्पना गरेको कुरा होइन अध्ययन गरेर हामीले 65 ठाउँबाट झिक्न सकिन्छ हामीसँग त्यो बेलामा एउटा ठुलो चाहिँ कर्सर व्यवसायहरूसँग कुरा भयो र तिमीहरूले चाहिँ एउटा वैधानिक गरौँ अहिलेसम्म यी कर्सरहरू चाहिँ के अरे कम्पनीहरूमा दर्ता भएको छन् यिनीहरू नवीकरण हुन सकेका छैनन् यिनीहरू वैधानिकता छैनन् यिनीहरूको राजस्व कुरा आउन सकेका छैन होइन एउटा कम्पनीले हिसाबले उनीहरूले गर्न खोजेका छन् नवीकरण समयमा भएको छैनन् घरेलुमा आज त्यो चाहिँ एउटा लथालिङ्ग हिसाब चलाउनु हुँदैन कहिले सङ्घले मापदण्ड बनाएको छ कहिले स्थानीय तहले त्यसलाई लगाएको छ कहिले अर्कोले अनुगमन गरेको छ यो जुन लथालिङ्ग भएको कुरालाई व्यवस्थित गर्ने भने हो मैले हेर्नुहोस् नेपालको विकासको लागि यो एउटा राम्रो सम्भावना देखाएको छु तर त्यसलाई लगानी गर्नु पऱ्यो नि त्यो निजी क्षेत्रलाई गराए पनि त्यो सरकारले गरे पनि व्यवस्थित गर्यो भने त्यसबाट धेरै ठुलो आम्दानी गर्न सकिन्छ हाम्रो जस्तो एउटा भूछएको चाहिँ एउटा प्रभावमा भएको ठाउँमा यसरी लथालिङ्ग गरेर गयो भने हामी भोलि ठुलो के अरे एउटा चाहिँ क्षति बिहोर्नु पर्ने तरिकाले त्यो मैले त त्यो तर्कसङ्गत हिसाबले सम्भावना छ गर्नुपर्छ तर त्यसमा लगानी गर्नु पऱ्यो नि अहिले त हाम्रो एउटा ट्र्याक्टर लिने जहाँ गएर झिक्ने त्यहीँ खोलातिर लगेर चाहिँ अब
पुलको नजिक राख्नुहुन्न, खोलाको नजिक राख्नुहुन्न भने मापदण्ड विपरीत क्रसर उद्योगहरू राख्ने, त्यसलाई एउटा उद्योग ग्रामभित्र राख्ने भनेर हामीले 24 त नयाँ उद्योग ग्रामहरूको चाहिँ सुरुवात गरिसकेका थियौँ, जमिन लिएर सरकारले पैसा हालेर हामी बिचैमा छोड्नु पऱ्यो. अर्को मात्र होइन, अहिले हाम्रो जमिनहरूलाई हेर्नुहोस्, आज चाहिँ बाउ छोरा छुट्टियो भने अर्को ल्यान्ड ब्याङ्क बनाउने, ल्यान्ड फिलिङ गर्ने र कृषि प्रवर्धन गर्ने र यहाँको कृषि उत्पादन गऱ्यो भने त्यहाँ नजिकैको पर्यटकीय सहरमा लगेर बेच्ने. हामीसँग धेरै चाहिँ के अरे त्यो बेलामा हामीले अध्ययन गऱ्यौँ. म 40 सरकारको मन्त्री भएर बस्दाखेरि त हामीले यति धेरै चाहिँ सिक्न पाइयो नि, यति धेरै अध्ययन गर्न पाइयो नि. नेपालको यति छिटो विकास गर्न सकिन्छ, यति धेरै विकासका सम्भावना छन्, यति धेरै रोजगारी दिन सकिन्छ भन्ने हामीसँग चाहिँ गण्डकी प्रदेश सरकारको पृथ्वी सुब्बा गुरुङको नेतृत्वको सरकारको चाहिँ म मन्त्री हो. आज चाहिँ भनौँ न पृथ्वी सुब्बा गुरुङको सरकार चाहिँ के अरे सफल सरकार भन्छन्, हामी त्यही सरकारको मन्त्रीहरू आफ्नो जिल्लामा चाहिँ हामीले चाहिँ त्यो कुरा तपाईँले कहिले भने सुन्नु भएको छ? सफल भन्छन् भन्दैन, मलाई त्यस्तो लाग्दैन भन्दैन. तर सुन्नु न, हामीले गरेका कामहरू, हामीले बनाएका योजनाहरू अहिले पनि कसैले देशकै 7 प्रदेशमा सबैभन्दा धेरै मानौँ न एउटा योजना बनाएको र एउटा कामको रिजल्ट निकालेको सरकार हो गण्डकी प्रदेश सरकार. खेरि अब ठिकै छ, यो तपाईँको यो काम कुरो तपाईँ मन्त्री हुँदाखेरि बोलेका कुराहरूमा हामी केन्द्रित थियौँ. अब भने अब लगभग हामी कार्यक्रमको अन्तिमतिर छौँ. मैले एउटा तपाईँलाई अब यो टिकटको विषयमा सोध्नुपर्छ. जस्तो पर्वतमा नेकपा एमालेभित्र धेरै नेताहरू हुन्छ, सम्भावना बोकेका युवा नेताहरू पनि हुनुहुन्छ होइन, उहाँलाई चाहिँ सम्मान गर्दै. तर मैले यहाँ 3 जस्तो गणेश प्रसाद तिमल सेनाज्यू, त्यस्तै गरी पदमगिरीज्यू र विकास लम्साज्यू जो तपाईँ यहाँ मेरो सामुन्य हुनुहुन्छ, उहाँहरूभन्दा तपाईँ कुन कुरामा म भिन्न छु अथवा बढी गर्न सक्छु भन्ने लाग्छ जसका कारण तपाईँले म सङ्घको लागि होइन टिकटको लागि योग्य छु भनेर भनिरहनु भएको छ? अब मैले त्यो तपाईँको प्रश्नमै एउटा के छ भने गणेश प्रसाद तिमी सिन्हा हामीहरू सम्मानित नेता हो, उहाँ अहिले देशको एउटा चाहिँ सम्माननीय पदमा हुनुहुन्छ, उहाँसँग हामीलाई कम्पिटिसन गर्नै हुँदैन होइन. पदमजी अब एउटा मान्य सदस्य हो, उहाँ जनताबाट निर्वाचित प्रतिनिधि हो, उहाँसँग प्रतिस्पर्धा गराउने हिसाबले होइन, तर मेरो कुरा गर्ने हो, तपाईँको कुरा सुन्नु, मेरो कुरा गर्ने हो. म उहाँहरूको चाहिँ म सम्मान गर्छु होइन. उहाँ तपाईँले चाहिँ अब अहिले अब एउटा निर्वाचनको मुखमा आएर हामी बिचमा त्यस्तो केही छैन, पार्टीले जे निर्णय गर्छ हामी तिनैजना एकताबद्ध भएर लड्न जान्छौँ होइन, हामीले नेकपा एमालेलाई जिताउँछौँ. तर मेरो कुरा गर्नुहुन्छ भने पर्वतको डेभलपमेन्टमा, पर्वतको विकासमा, पर्वतको जनतासँग लामो समयदेखि जोडिया हुनाले अहिले मैले अघि नै भने नि तपाईँको मिडिया मार्फत यी चाहिँ पर्वतको चाहिँ उत्तरतिर होइन कालन्जर क्षेत्रदेखि मधुबनीसम्म र यता डहरीदेखि सेदिबिनीसम्म यहाँका विकासहरूको चाहिँ म गण्डकी प्रदेश सरकारमा बस्दाखेरि धेरै सम्भावना मैले देखाएको छु नजिक. र तिनवटा कुरा र तपाईँले यो कुरा अब मेरो कुरा मसित सोध्नुहोस् हुन्छ, तपाईँले कुरा बताउनु, मेरो कुरा मैले अब अरू अब होइन मेरोभन्दा मेरो अरू अरू लिडरहरूसँग सोद्धाखेरि अरूसँग, तर मलाई के छ भने मैले अघि नै भनिसकेँ तिनवटा कुरा पर्वतको विकासका लागि तिनवटा कुरा. पहिलो कुरा पर्यटन, पर्यटनमा हामीले नेचर कल्चर र एडभेन्चर, हाम्रो यहाँको संस्कृति, हाम्रो यहाँको प्रकृति र यहाँको अहिले पछिल्लो चरण साहसिक पर्यटनको एउटा केन्द्रको रूपमा संसारभरि आज पर्वत चिनिएको छ होइन, त्यो कुरामा चाहिँ त्यसमा धेरै सम्भावना छन्, सयौँ सम्भावनाहरू छन् पहिलो कुरा. दोस्रो कुरा कृषि, अहिले हामीसँग कृषि उपज यति सानो जिल्लामा पनि यति धेरै फलेवास जस्तो एउटा चाहिँ फराकिलो ल्यान्ड, त्यहाँबाट कुर्गा, त्यहाँबाट पाङराङ, त्यहाँबाट बाछा, त्यहाँबाट ब्यादी होइन, यतापट्टि तपाईँले पातिचौर, यता ग्याबी होइन पाङ, यता चाहिँ भनौँ न लस्ती, आसपासको यो क्षेत्रहरूमा कृषि उत्पादन बढाएर यो पर्यटनमा हामीले पर्यटक पनि बाहिरबाट ल्याउने, खानेकुरा पनि बाहिरबाट, यहीँबाट हामीले फलफुल, तरकारी, अन्नबाली सबै चिज यहाँ उत्पादन हुनसक्छ. के हो त पर्वतको परिचय? पर्वतमा दुध हो, सुन्तला हो, किवी हो होइन, यहाँको तरुल हो, यहाँको इस्कुस हो, यहाँ चाहिँ के अब तपाईँले नयाँ नयाँ फलफुल, यहाँ चाहिँ के अरे लिची हो, यहाँको चाहिँ आँप हो, हामी यहाँको नस्पति हो, यस्ता धेरै चिज आज हेर्नुहोस् त त्यो प्रत्येक चिजको यहाँ सम्भावना छ. ए दुईवटा भयो, पर्यटन कृषि कृषि र अर्को चाहिँ पशुपालन. पशुपालन अहिले पनि भन्नुहोस् न 20-21 अरब रुपियाँको मासु विदेशबाट आउँछ. आज हाम्रो गाउँमा 550 किलो खसीको मासु तयार हुन्छ, किसानले तयार गरेका छ. आज ती पोखरामा 1300 चाहिँ बिग्रिरहेछ. हेर्नुहोस् त यो डिफ्रेन्स. अब यो अरू अरू चिजमा पनि हेर्नुहोस्, हिजो हाम्रा खर्कहरू जहाँ हाम्रा बाबुबाजेहरूले चाहिँ भैँसी पालन गरेर आफ्नो जीवन चलाएको थिए, उनीहरूले त्यसबाट चाहिँ आफ्नो के अरे बच्चाबच्ची पढाएका थिए. अन्त त्यो चिजहरू हामीले बनाउन सक्नका लागि एउटा दह्रो लिडरसिप र त्यो सम्भावनासहितको त्यसमा चाहिँ हामीले पोलिसी बनाइदिने कुरा, ब्याङ्कहरूलाई लगानी गरिदिने कुरा,
नयाँ युवाहरूलाई त्यो रोजगारीमा जोड्ने कुरा. आज मान्छे चाहिँ के अरे ऋण खोजेर अरब जान तयार छ, मलेसिया जान तयार छ, अमेरिका जान तयार छ. बाहिर उसले सम्भावना देख्छ, आफ्नो ठाउँमा उसले सम्भावना देख्दैन. पर्यटनका राम्रा एक्टिभिटीहरू चाहिँ बनाउने र त्यो पर्यटनसँग कृषि उत्पादनलाई वृद्धि गर्ने र पशुपालनलाई गर्ने हो भने हामी अहिले देशको 6 जिल्ला हो. म हिजो जिल्लामा चाहिँ पार्टी प्रमुख हुँदाखेरि पनि हाम्रो चाहिँ 6 जिल्ला हो. हिजो हामी चाहिँ कलेजबाट फर्किने बेलामा हाम्रो सबैको चाहिँ के अरे घरमुनि चाहिँ कालनामा गएर दिशा गर्ने थियो. आज सबैका घर घर टोयलेट बनाउने अभियान कसले चलायो? राजनीतिले चलायो होइन. आज यहाँको चाहिँ के अरे बन्जिजम यो कालीगण्डकी सदियौँदेखि बगेर गएको थिएन, त्यो ल्याउने कामको नेतृत्व राजनीतिले गरे होइन. यहाँका पार्टी प्रमुखहरूले चाहिँ के अरे एउटा मिसन चलाएर गरेर लिएर आएर गरे होइन. यहाँ चाहिँ प्रत्येक गाउँमा अहिले देशभरि चाहिँ 77 जिल्लामा प्रत्येकको घरमा बत्ती बाल्ने काम यहाँको राजनीति पार्टीहरूले गरे होइन. आज यहाँका चाहिँ भनौँ न 61 वार्डमा कुन वार्डमा बाटो पुगेको छैन भन्नुहोस् त. हजुरको कुरा गर्दै थिएँ म अनि सङ्घमा अनि कारणले तपाईँले टिकट ल्याउनुहुन्छ, तपाईँ अर्को विषयमा बोल्दैन भन्नुहुन्छ, तपाईँकै कुरा सुन्नु न यिनै कुराहरूलाई गर्नका लागि म एउटा चाहिँ के अरे सबै कामलाई राम्ररी नजिकबाट बुझेको त्यो भावनाले म चाहिँ यो काम गर्नका लागि फेरि पनि म जनताको बिचमा जाँचिन चाहन्छु, फेरि पनि म जनताको बिचमा जान चाहन्छु. तपाईँले यो कुरा त एउटा पार्टीको तिनवटा बुझ्नु पऱ्यो होइन, एउटा पर्यटन, एउटा कृषि, एउटा पशुपालन. यो तिनवटा कुरामा विकास लम्साल भिजेको छ, बुझेको छ होइन. यही कारणले गर्दाखेरि पर्वतको यी तिनवटा कारणले चाहिँ पर्वतको विकास छ होइन, यहाँको जनजीविकाको माथि उठ्न सक्छ भन्ने तपाईँलाई लाग्यो र त्यो म बुझेको छु. त्यस कारणले गर्दा सङ्घमा म जानुपर्छ भन्ने तपाईँको होइन जोडदार एउटा के छ भने यो त्यसमा तपाईँले इलेक्सनको मुख आउँदैछ. अब हाम्रो पार्टीभित्र पनि एउटा छलफल होला होइन. अब हाम्रो चाहिँ विभिन्न हिसाबले कसले जिम्मेवारीको कुरा होला, पार्टीले गर्ला. तर मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म चाहिँ अब त्यो काम गर्नका लागि मेरो चाहिँ उम्मेदवारी सङ्घमा चाहिँ मैले दावा गर्छु. फेरि एकचोटि क्लियर बनाइदिनु न, यो प्रदेशको थियो. मैले हामी यही बसाइमा पनि भन्दै थियौँ, प्रदेशमा म उठ्दैन भन्नुभएको थियो होइन. अहिलेसम्म पनि त्यही तपाईँ धारणा त्यही छ? त्यसमा मेरो पार्टीले भने नि उठ्नु न. म चाहिँ अब होइन, म अहिले उठ्दिनँ. मैले अब दावै नगरेपछि त पार्टीले भन्दै भन्दैन नि. हामीले तपाईँले पार्टी केन्द्रले त्यसै टिकट दिने होइन नि त. पहिला यहाँबाट कमिटीमा छलफल हुन्छ, यहाँबाट सिफारिस हुन्छ, अनि तिनी भएमध्येबाट केन्द्रले छान्छ. अब मैले दावै नगरेपछि कसरी गर्छ? पार्टीले भन्न सक्छ नि त, रिक्वेस्ट त गर्न सक्छ सङ्घमा नगइदिनु एकचोटि प्रदेशमा. मैले त्यहाँ अनुभव गरिसकेँ, मेरो ठाउँमा अर्को साथीलाई जिम्मेवारी दिनुहोस्, मैले फेरि म अर्कोलाई सहयोग गर्छु नि त. हुन्छ, ल हामी अब अन्तिममै छौँ. तपाईँलाई म अब जाँदा जाँदै मैले त अब धेरै सोध्न पर्ने थियो, तपाईँले धेरै कुरा भन्नुपर्ने थियो. अब यो 35-40 मिनटको समयमा त्यो सम्भव पनि हुँदैन. जाँदा जाँदै तपाईँले अन्तिममा केही भन्नुहुन्छ भने भन्नु. अब अहिले के छ भने राजनीतिप्रति एउटा निराशा छ होइन. राजनीतिप्रतिको आशा जगाउने नेतृत्वले हो होइन. एउटा राजनीति गर्ने पार्टीहरूको विचार हुन्छ, सिद्धान्त हुन्छ, त्यो विचार र सिद्धान्तलाई पछ्याउने सङ्गठन हुन्छ र त्यो सङ्गठनले चाहिँ एउटा के अरे परिवर्तनको निम्ति त्यसले चाहिँ आफूलाई सङ्घर्ष गर्ने हो. आज हाम्रो पर्वतमा धेरै ठुलो सम्भावना छ हेर्नुहोस्. अब अहिले यो त्यसका लागि तपाईँहरूले अब यस्तो मिडियाहरू मार्फत पनि अन्तरसंवाद चलाउनुहोस्, यहाँका विकासका सम्भावनाहरूको खोजी गर्नुहोस्, ती एजेन्डाहरू अगाडि सर्नुहोस्. चाहे जोसुकै किन नआओस्, जनताले जसलाई जनमा विश्वास गर्छन् त्यो आउला, तर भोलि जनताको विकासका लागि यस्ता संवादहरू चाहिँ के अरे उपलब्धिमूलक हुन् र धेरै तपाईँले यहाँका अरू पनि हुन्, हामीले देखेभन्दा बाहिर गयो नि त धेरै सम्भावना हुनसक्छ नि त. ती चिजहरूको छलफल गर्ने अहिले यो चाहिँ बेला हो र त्यसले एउटा जुन निराशा छ नि राजनीतिमा त्यसलाई आशा जगाउने, त्यसको सम्भावनाको खोजी गर्ने र त्यसमा सबैलाई इन्भल्भ गराउने. त्यसमा चाहिँ तपाईँले कुनै एउटा चाहिँ के अरे छेपाराले घोचो समाते जस्तै एक ठाउँ समातेर बसिरहनु पर्दैन कि. जसले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ राजनीति के का लागि? जीवन परिवर्तनका लागि, समृद्धिका लागि, विकासका लागि, जनताका लागि, राष्ट्रका लागि. आज त्यो कामका लागि राजनीति अगाडि बढ्नु पऱ्यो. आज त्यो देखिँदैन, आज त्यो देखिँदैन. एउटा केही नगरे पनि अब भनौँ न एउटा गरिरहेको मान्छेको मनोबल गिराउने, गरिरहेको मान्छेलाई चाहिँ अपमान गर्ने, गरिरहेको मान्छेलाई चौतर्फी घेराबन्दी गर्ने, उसले गरेका कामहरूलाई चाहिँ के अरे गलत प्रचार गर्ने, त्यो प्रवृत्ति नहोस्. आलोचना हुनुपर्छ, राजनीति लिडरको आलोचनादेखि राजनीति लिडर कहिले पनि चाहिँ के अरे आत्तिँदैन. तर आलोचना कस्तो हुनु पऱ्यो भने सृजनात्मक हुनु पऱ्यो, रचनात्मक हुनु पऱ्यो होइन. समर्थन पनि, जनताको समर्थन बिना त पानी बिनाको माछो हो नि त एउटा राजनीति लिडर त, जनता बिना त. त्यो भावनाले मैले अहिले एकदम राम्रो अनुकूल वातावरण देखिरहेको छु होइन. पर्वतको विकासको हामी चाहिँ अब एउटा पर्यटनको राजधानी हामी नजिकै पोखराको नजिक हामी हुनु हाम्रो लागि ठुलो एउटा चाहिँ अवसर हो यो.
र पर्यटनबाटै हामीले समृद्धि हासिल गर्ने फेरि यो चाहिँ कर्णालीले यो चाहिँ के रे लुम्बिनीले यो चाहिँ के रे अब बागमतीले भन्दा पनि हाम्रो सम्भावना बढी छ त्यसका लागि हामी सबै राजनीतिक नेताहरूलाई हामी त्यसप्रति चाहिँ के रे आम जनताहरूको पनि एउटा उत्साह जगाउनका लागि रोजगारी सिर्जना गर्नको निम्ति हामी लागौँ म तपाईँको मिडिया मार्फत सबै जनतालाई यही अनुरोध गर्न चाहन्छु हुन्छ धेरै धन्यवाद धन्यवाद हस् त दर्शक महानुभावहरू यतिन्जेलसम्म तपाईँले हामीलाई सुनिदिनुभयो हेरिदिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म सुमनसँग पनि कार्यक्रमबाट बिदा चाहन्छु लाल्टिन टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते